Hello and Namaste everyone. मेरो Happy Gardening Channel मा यहाँ लाइव स्वागत छ. आजको यस वीडियो हुने छ इन्डोर प्लान्ट ग्रो गर्दा हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा. आज भोलि डे बाई डे इन्डोर प्लान्ट्सहरू ग्रो गर्ने ट्रेन्ड एकदमै बढिरहेको छ, जुन एकदम राम्रो पनि हो, किनकि हामी सबैलाई थाहा छ प्लान्ट्सहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ, जुन अक्सिजन हाम्रो हेल्थको लागि राम्रो हुन्छ. र अर्को कुरा चाहिँ यदि हामीले हाम्रो कुनै रुमहरू भयो जहाँ लाइक बेडरुम, अफिस रुम अथवा होल घर नै डेकोरेट गर्दा त्यसमा एक दुईवटा इन्डोर प्लान्ट्सलाई एड गर्यो भने त्यसले हाम्रो डेकोरेसन अझै फ्लोरिस हुन अथवा अझै राम्रो बनाउन मदद गर्छ. सो डेकोरेटिभ आइटम्समा एउटा इन्डोर प्लान्ट्स पनि अप्सनको रूपमा रहन सक्छ. यस्ता इन्डोर प्लान्ट्सहरू हामीले चाहे त्यो अनलाइन होस् अथवा लोकल नर्सरीमा होस् सजिलैसँग पाउन सकिन्छ. आजभोलि हामीले नर्सरीमाहरू पनि डिफ्रेन्ट रेन्जका डिफ्रेन्ट भेराइटिजको एकदमै राम्रो फुलियज भएको इन्डोर प्लान्ट्सहरू सजिलै पाउन सक्छौँ. बट इन्डोर प्लान्ट्सहरू हामीले एकचोटि नर्सरीबाट किनेर ल्याइसकेपछि आफ्टर रिपोर्टिङ कति प्लान्ट्सहरू चाहिँ के हुन्छ भन्दा कुनै पातहरू जलेर मर्ने, कुनै चाहिँ कुहिएर मर्ने जस्ता धेरै समस्याहरू आउँछन्, जसले गर्दा एक त हाम्रो पैसा पनि खर्च भइरहेको हुन्छ र अर्को चाहिँ हामीलाई गार्डनिङमा अलिक डिमोटिभेट पनि हुन्छ. त्यसैले आज म एउटा यस्तो भिडियो लिएर आएको छु जसले गर्दा हजुरहरूलाई इन्डोर प्लान्ट्स ग्रो गर्दाखेरि एकदमै हेल्पफुल हुनसक्छ. आशा छ हजुरलाई यो भिडियो मनपर्नेछ. सबैभन्दा पहिले हामी कुरा गर्नेछौँ लोकेसन अर्थात् हाम्रो इन्डोर प्लान्टलाई राख्ने ठाउँको बारेमा. कुनै पनि प्लान्ट 100% इन्डोर हुँदैन. सबै प्लान्ट्सलाई ग्रो हुनका लागि अथवा आफ्नो हेल्थ राम्रो बनाउनका लागि खाना अथवा इनर्जीको आवश्यकता पर्दछ. प्लान्टले आफ्नो खाना पातमा बनाउँछ, जसका लागि हावाबाट कार्बन डाइअक्साइड र केही मात्रामा भए पनि सनलाइट पनि चाहिन्छ. त्यसैले हामीले हाम्रो प्लान्टै राख्ने बेलामा त्यस्तो ठाउँमा राख्नुपर्छ जहाँ मजाले हावा खेलोस् अथवा एकदम राम्रो एरिएसन भएको ठाउँ होस्. र अर्को कुरा, त्यसले केही मात्रामा भए पनि सनलाइट अथवा घामको प्रकाश पाओस्. यस्तो ठाउँमा राखे मात्रै हाम्रो प्लान्ट राम्ररी ग्रो हुन सक्छ, नत्र पातहरू पहेँलो भएर जाने, एकदम राम्रो ग्रोथ नहुने, भए पनि एकदमै ढिलो ग्रोथ हुने जस्ता समस्याहरू पर्न सक्छन्. कति प्लान्टहरू त राम्रो घाम नपाएर अथवा एरिएसन नभएर माटोमा फङ्गसहरू लागेर त्यसको डाँतहरू जराहरू कुहिएर मर्न पनि सक्छन्. त्यसैले हामीले प्लान्ट राख्दा एकदम राम्रो एरिएसन हुने र केही मात्रामा भए पनि सनलाइट पर्ने ठाउँमा राख्नु एकदमै राम्रो हुन्छ. अब हामी कुरा गर्छौँ हाम्रो इन्डोर प्लान्ट्स ग्रो गर्दा हामीले कस्तो सोइल मिक्सचर अथवा माटो लिनुपर्छ भन्ने बारेमा. केही केही प्लान्ट्सहरू बाहेक म्याक्सिमम इन्डोर प्लान्ट्सहरू मोइस्चर लभिङ प्लान्ट्सहरू हुन्छन्. यिनीहरूलाई आफ्नो माटोमा अलिक मोइस्चर मनपर्छ. त्यसैले हामीले यो प्लान्टलाई ग्रो गर्दा अथवा रिपोर्ट गर्दा त्यस्तो माटो लिनुपर्छ जो एकदम खुकुलो पनि होस्, हलुका पनि होस्, यसमा जरा एकदम राम्रोसँग जान पनि सकोस् र हल्का मात्रामा भए पनि यसले मोइस्चर रिटेन गर्न सकोस्. र अर्को कुरा, हामीले माटो तयार पार्दाखेरि यो प्लान्टहरूलाई चाहिने पौष्टिक तत्त्व पनि भएको हुनुपर्छ. अब हामी हेर्छौँ यस्तो माटो अथवा हाम्रो इन्डोर प्लान्ट ग्रो गर्दा हामीले कस्तो खालके माटो र के कुराहरू मिसाएर माटो बनाउनुपर्छ त्यसको बारेमा. म मेरो इन्डोर प्लान्ट्सहरूलाई ग्रो गर्नका लागि सधैँ यी चार चिजहरू मिक्स गरेर माटो तयार पार्छु, जसमा सबैभन्दा पहिलो कुरा हो यो गार्डन सोइल अर्थात् बारीको माटो, जसमा मैले केही मात्रामा भए पनि चुरा मिलमा पाइने खरानी मिक्स गरेकी छु. त्यसपछि यहाँ दोस्रो कुरा छ एकदमै राम्रोसँग कुहिएको गोबर मल. र त्यसपछि थर्ड कुरा हो यो कोकोपिट. कोकोपिटले चाहिँ हाम्रो माटो एकदम हलुका बनाउन, खुकुलो बनाउन र केही मात्रामा भए पनि मोइस्चर होल्ड गर्न मद्दत गर्छ. त्यसपछि लास्टमा मसँग यहाँ छ राइस हस्क अर्थात् धानको भुस. धानको भुसले चाहिँ हाम्रो माटो हलुका बनाउन र खुकुलो बनाउन मद्दत गर्छ, जसले गर्दा हाम्रो प्लान्टको जराहरू सजिलैसँग ग्रो हुन्छ. र मैले यी चिजहरू लिँदा सधैँ बराबर मात्रामा लिने गर्छु. हाम्रो इन्डोर प्लान्ट्सहरूलाई आफ्नो हेल्थ र ग्रोथ राम्रो बनाउनका लागि समय समयमा फर्टिलाइजरहरूको आवश्यकता पर्दछ. तर यो प्लान्टहरूलाई नर्मल फ्लावरिङ प्लान्टले जस्तो एकदमै धेरै र छिटो छिटो फर्टिलाइजर पनि दिइराख्नु पर्दैन. मैले चाहिँ यो प्लान्टहरूलाई वर्षमा करिब दुईपल्ट एकदमै राम्रोसँग कुहिएको गोबर मल अथवा कम्पोस्ट मल दिन्छु भने प्रत्येक दुई दुई महिनाको इन्टरभलमा यसमा कम्पोस्टबाट बनिएको एउटा लिक्विड फर्टिलाइजर, जसलाई हामीले कम्पोस्ट टी पनि भन्छौँ, त्यसलाई पनि दिने गर्दछु.
कम्पोस्टी कसरी बनाउने र प्लान्टमा कसरी युज गर्न सकिन्छ भन्ने बारेमा मेरो एउटा भिडियो छ जुन मैले माथि आई बटनमा पनि राखिदिने छु र डिस्क्रिप्सन बक्समा पनि हुनेछ यदि हजुरहरू चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुनेछ यसरी हामीले हाम्रो प्लान्टलाई एकदम हेल्दी बनाउन र यसको ग्रोथ एकदम राम्रो बनाउन फर्टिलाइजरको मात्रा र यसलाई दिने समयको बारेमा पनि विशेष ध्यान पुर्याउनु पर्दछ अब हामी कुरा गर्छौँ यी इन्डोर प्लान्टहरूलाई चाहिने पानीको मात्राको बारेमा इन्डोर प्लान्ट्स मर्ने सबैभन्दा पहिलो रिजन हुन सक्छ ओभरवाचिङ अथवा धेरै पानी इन्डोर प्लान्टलाई त्यति धेरै पानीको आवश्यकता पर्दैन किनकि यो भित्र ग्रो हुने हुनाले यसलाई बढी सनलाइट पर्दैन जसले गर्दा यसको माटो छिट्टै ड्राई आउट अथवा सुक्खा पनि हुँदैन त्यसैले म्याक्सिमम इन्डोर प्लान्टहरूलाई एकदमै थोरैभन्दा थोरै पानीको आवश्यकता पर्दछ बट त्यो भन्दैमा हाम्रो प्लान्टको पातहरू सुक्ने अथवा ओइलाउने गरी अन्डर वाटरिङ अथवा कम पानी पनि दिनु हुँदैन नि त हामीले के कुरामा ध्यान दिनुपर्छ भने प्लान्टको टप सोइल अर्थात् यो माथिको भागको माटो सुक्खा भएको छ कि छैन भनेर फर्स्टमा चेक गर्नुपर्छ हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो यो प्लान्टको माटो एकदम सुक्खा भइसकेको छ त्यसैले अब हामीले यसलाई पानी दिन्छौँ र पानी दिँदा हामीले यसरी बिस्तारै प्लान्टको सबै माटोहरू भिज्ने गरी दिनुपर्छ र इन्डोर प्लान्टमा खासै धेरै पानीको आवश्यकता नपर्ने हुनालाई एकचोटि पानी दिइसकेपछि करिब एक हप्तासम्म पानी दिइराख्नु पर्दैन हजुरले देख्न सक्नुहुन्छ यो मेरो प्लान्टले यति छिटो सबै पानी सोसिसकेको छ सबै इन्डोर प्लान्ट्सहरूलाई पानी दिइसकेपछि हामीले के कुरामा ध्यान दिनुपर्छ भने यो पट अथवा गमलाको मुनि रहेको चाहे त्यो प्लेट होस् अथवा मेरो जस्तो गमला कहिलेकाहीँ के हुनसक्छ भने हामीले दिएको पानी धेरै भएर त्यो एक्स्ट्रा पानीहरू त्यस्तो प्लेट र पटमा जम्मा हुन सक्छ जस्तो कि म यहाँ हजुरलाई देखाउन चाहन्छु मेरो यो गमलामा पनि यसरी एक्स्ट्रा पानी जम्मा भएको छ र यदि हामीले यो पानीलाई नफालिकन यसरी नै यो पट अथवा गमलालाई राख्यौँ भने के हुन्छ भन्दा हाम्रो यो प्लान्टले यो बढी भएको पानीलाई सोसेर लिन्छ र ओभरवाचिङले गर्दा हाम्रो यो प्लान्ट मर्न पनि सक्छ त्यसैले यसरी एक्स्ट्रा भएको पानीलाई फाल्नु अत्यन्तै जरुरी हुन्छ प्लान्ट्सहरूलाई इन्डोर अथवा घरभित्र ग्रो गर्दा हामीले ध्यान दिनुपर्ने अर्को कुरा हो प्लान्ट्सको पातको सफाई हामी सबैलाई थाहा छ सबै खाले प्लान्ट्सहरूले यसको खाना आफ्नो पातमा बनाउँछ त्यसै पनि इन्डोर प्लान्टहरू घरभित्र ग्रो गरिने हुनाले कम फ्रेस एयर र कम सनलाइट पाउँछ त्यही माथि पनि पातमा धुलोहरू अथवा मैलाहरू जम्नाले यसले खाना बनाउने प्रक्रियामा समस्या देखा पर्न सक्छ त्यसैले हामीले हाम्रो प्लान्टको पातहरूलाई समय समयमा सफा गर्नुपर्छ पातको सफाईको बारेमा कुरा गर्दा म यहाँ एउटा टपिकलाई एड गर्न चाहन्छु मैले कहिलेकाहीँ सुन्छु कतिजनाले इन्डोर प्लान्ट्सको पातहरू चम्किलो बनाउन अथवा तल्काउनका लागि तेलको प्रयोग गर्नुहुन्छ जुन एकदमै रङ हो किनकि मैले अघि नै भनिसकेँ सबै खाले प्लान्ट्सहरूले आफ्नो खाना यसको पातमा बनाउँछ र प्लान्ट्सको पातहरूमा सानो सानो पोर्स अथवा होलहरू हुन्छ जसले गर्दा घामबाट सनलाइट र फ्रेस एयरबाट चाहिँ यसले कार्बन डाइअक्साइडहरूलाई एब्जर्ब गर्ने गर्छ तर हामीले प्लान्टको पातहरूमा तेलको प्रयोग गर्दा ती पोर्सहरू सबै बन्द हुने गर्छ जसले केही समयको लागि त हाम्रो प्लान्टलाई चम्किलो देखाउन सक्छ बट पछि पछि गएपछि यसले आफ्नो खाना पनि बनाउन सक्दैन र हाम्रो प्लान्ट मरेर जाने अथवा बाँचे पनि एकदमै ढिलो ग्रोथ हुने समस्या देखा पर्न सक्छ त्यसैले म सबैजनालाई के रिक्वेस्ट गर्छु भने हजुरहरूले पातको सफाई गर्दा कहिले पनि तेलको प्रयोग नगर्नुहोस् यसले हाम्रो प्लान्टमा एकदमै नराम्रो असर पार्छ म चाहिँ मेरो प्लान्टहरू सफा गर्नका लागि सादा पानीको मात्रै प्रयोग गर्छु जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा बलमा मसँग पानी छ अब म यो पानीमा कुनै एउटा सफा कपडालाई यसरी डिप गरेर त्यसपछि यसलाई मजाले यसमा भएको सबै पानी निचार्नुपर्छ र निचारिसकेपछि यो सफा कपडाले हाम्रो प्लान्टको अगाडि र पछाडि दुवैतिर एकदम राम्रोसँग सफा गर्नुपर्छ र यो प्लान्ट सफा भएर एकदमै तयार भइसकेको छ योभन्दा अघि नै मैले मेन्सन गरिसकेँ कुनै पनि प्लान्ट 100% इन्डोर हुँदैन प्लान्टलाई ग्रो हुनका लागि केही मात्रामा भए पनि फ्रेस एयर र सनलाइटको आवश्यकता पर्दछ त्यसैले यदि हामीले प्लान्टलाई इन्डोर ग्रो गर्दैछौँ भने के कुरामा ध्यान दिनुपर्छ भने हप्तामा करिब एकपल्ट हामीले ग्रो गरेका सबै प्लान्ट्सहरूलाई बाहिर लगिदिनुपर्छ त्यो पनि साँझको समयमा र होल नाइट अथवा रातभर त्यो प्लान्टलाई बाहिर राखेर
भोलिपल्ट बिहानको सफ्ट सनलाइट अथवा 8-10 बजे सम्मको सनलाइट अथवा घाममा त्यो प्लान्टहरूलाई राखेर फेरि भित्र ल्याउनुपर्छ। यसो गर्दा हाम्रो प्लान्टलाई चाहिने फ्रेस एयर र सनलाइट यसले पाउँछ र हाम्रो प्लान्टको हेल्थ पनि राम्रो हुन्छ। अब म कुरा गर्न गइरहेको छु हामीले प्लान्टलाई इन्डोर ग्रो गर्दा ध्यान दिनुपर्ने अर्को कुराको बारेमा। हजुरले यहाँ देख्न सक्नुहुन्छ मसँग एउटा क्यालिथियाको प्लान्ट छ जसको हेल्थ र ग्रोथ यो साइडमा एकदमै राम्रो छ, तर मैले यो प्लान्टलाई यसरी टर्न गर्दा हजुरले देख्न सक्नुहुन्छ यो साइडमा कुनै पनि ग्रोथ छैन, किनकि सबै प्लान्टहरूको एउटा नेचर के हुन्छ भने यो प्लान्टले जुन साइडबाट सनलाइट पाइरहेको हुन्छ यसको ग्रोथ त्यही साइडमा नै बढ्छ। त्यसैले हामीले के गर्नुपर्छ भने हाम्रो प्लान्टलाई ग्रो गर्दा करिब प्रत्येक हप्तामा यो प्लान्टलाई यसरी टर्न गर्दै गर्नुपर्छ ताकि यो प्लान्टको सबै भागहरूले सनलाइट पाओस् र बराबर मात्रामा यसको ग्रोथ पनि होस्। जस्तो कि म हजुर यहाँ देखाउन चाहन्छु मसँग एउटा चाइनिज मनी प्लान्टको बोट छ। यो चाइनिज मनी प्लान्टको प्लान्टलाई मैले त्यसरी नै प्रत्येक हप्ता घुमाउने गर्छु जसले गर्दा यो प्लान्टको ग्रोथ सबै साइडमा इक्वेल छ। हेर्न सक्नुहुन्छ प्लान्ट एकदम हेल्दी छ।